अब अहिले एमसीसी पास गराउन लागिराखेको छ पास गराउन लागिरहेको छ भन्दै हुनुहुन्छ तपाई त्यो त्यो टेन्डेन्सी चलेको हो किन सरकारका सबै मन्त्रीहरूले सरकारमा बस्ने सबैले एमसीसी पास गराउनु पर्छ एमसीसी आएन भने देशको विकास हुँदैन यो देशको विकाससँग जोडिएको छ देशको अर्थतन्त्रसँग जोडिएको छ यसलाई कुनै पनि हालत पास गराउनु पर्छ भनेर सरकारमा बस्ने व्यक्तिहरू र सरकार बाहिरका केही व्यक्तिहरू ज्ञानेन्द्र बहादुर कार्की बारम्बार भनिरहनु भएको छ सरकारले एमसीसी पास गराउन लागिराखेका कुराहरू सरकारमा बसेका व्यक्तिहरू खास गरिकन ज्ञानेन्द्र बहादुर कार्कीका अभिव्यक्तिहरू उहाँका भनाइहरूले यो कुरा देखिन्छ विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकबिन पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ साँच्चीकै मुलुकको यति बेला समस्या के हो त त्यो समस्याबाट पार लाउनको लागि समाधान दिन साँच्चीकै देउवा सरकार लागि परेको छ त आज चौतर्फी रूपमा एमसिसीको विरोध पनि भइरहेको छ सडकको विरोधलाई देउबा सरकारले सम्बोधन गर्न सकेको छ कि छैन त चौतर्फी रूपमा एमसिसीको विरोध भइरहँदा अमेरिकी प्रतिनिधिहरू नेपाल आइसकेपछि एमसिसी नेपालमा पारित भएन भने विदेशी सहयोग हामीले रोकिदिने भन्ने चेतावनी पनि दिएका छन् अब साँच्चीकै देउबा सरकारले निर्णायक भूमिका खेल्न सक्छ कि सक्दैन त देउबा सरकार लगायतका माओवादी एमालेहरू सबै मिलेर एमसिसीको ठोस निर्णय गर्न सक्छन् कि सक्दैनन् त यावत विषयमा केन्द्रित हुनेछौँ हाम्रो बिचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी सर नमस्कार नमस्कार हजुर अब अहिलेको परिस्थितिमा देशको समसामयिक राजनीति हेर्दाखेरि देउबा सरकारले गरेका कारवाहीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको परिस्थितिमा मन्त्रीमण्डल पनि पूर्णता पाएको छैन यसले गर्दाखेरि सरकार अपूर्ण बन्दै गएको हो अथवा सरकारले पूर्ण रूप लिन किन सकेन जुन पाँच दलको जुन गठबन्धन छ मलाई लाग्छ यो गठबन्धनको सरकार नै आफैमा एउटा ठुलो समस्या हो एउटै दलको सरकारले त पुरा समयसम्म काम गर्न सकेन त्यहाँभित्र नै जटिलताहरू देखिए हाम्रो जुन मुलुकको राजनैतिक परिवेश छ राजनैतिक परिवेश कस्तो छ भने सबैका आआफ्ना स्वार्थ छन् र त्यो स्वार्थअनुसार उनीहरू राज्यलाई सञ्चालन गर्न चाहन्छन् संविधान कानुन सुशासनका आधारमा आफूलाई परिचालित गर्ने होइन कि आफ्नो आधारमा संविधान कानुनलाई परिचालित गर्ने उनीहरूको मनसाय रहन्छ त्यो भएको कारणले पाँचवटा दलको गठबन्धन आफैमा नै एउटा ठुलो समस्या हो अब यस्तो किसिमको समस्याग्रस्त सरकारले कसरी प्रभावकारी रूपमा काम गर्न सक्छ या सक्दैन भन्ने कुरा सबैको एउटा चासोको विषय गठबन्धन आफैमा कसरी समस्या भयो त कसरी समस्या भने एउटै दलको एउटा नीति हुन्छ एउटा कार्यक्रम हुन्छ एउटा राजनीतिक विचार हुन्छ तर पाँचवटा भइसके पछाडि त विभिन्न किसिमका विचारहरू विभिन्न किसिमका राजनीतिक दृष्टिकोणहरू हुन्छन् त्यसले समस्या सृजना गर्छ त्यो सबै वैचारिक मतभेदले गर्दाखेरि अपूर्ण भएको भन्दै हुनुहुन्छ एउटा त्यो पक्ष हो यहाँ वैचारिक भन्दा पनि स्वार्थका कुराहरू वैचारिक रूपमा कुनै पनि राजनीतिक दल वैचारिक रूपमा प्रखर नेपाली समाजमा देखिएको छैन सबै राजनीतिक दलहरूले आफ्नो विचार गुमाइसकेका छन् विचारको राजनीति नै छैन अहिलेको राजनीति भनेको मूलत स्वार्थको राजनीति छ कसरी आफू सत्तामा पुग्ने र सत्ताको दुरुपयोग गर्ने र आफूले सत्ताको दुरुपयोग गरेर फाइदा कमाउने त्यसैले स्वार्थको यो राजनीतिको घेराबन्दीमा सबै दलका आआफ्ना स्वार्थहरू जोडिएका छन् त्यसले पनि मलाई लाग्छ गठबन्धनलाई अप्ठ्यारो परेको नत्र भने जुन युफोरियाका साथ जुन उत्साहका साथ देउबाजीको सरकार बनेको थियो त्यो सरकारले तत्कालै पूर्णता पाउनु पर्थ्यो कम्तीमा मन्त्रीमण्डल विस्तार गरिनु पर्थ्यो प्रधानमन्त्री सहित पाँचजना मात्रै मन्त्रीहरू छन् चारजना मन्त्री एकजना प्रधानमन्त्री यो भएको पनि दुई महिनाभन्दा बेसी भइसक्यो त्यसले यसले के देखाउँछ भने उहाँहरूलाई काम गर्न अप्ठ्यारो परिराखेको छ भन्ने कुरो एकातिर देखाउँछ प्रचण्डजी स्वयं आफैले पनि भन्नुभयो नि कि मेरा 49 सांसदमा प्रत्येकलाई मन्त्री बन्नुपर्ने प्रत्येकले मन्त्रीको दावेदार गरेका छन् कसलाई मन्त्री बनाउने यो समस्या चाहिँ प्रत्येक पार्टीभित्र छ त्यसले गर्दाखेरि पनि यो सत्ता गठबन्धनलाई गाह्रो परेको हुनसक्छ अब यही सत्ताकै भागभन्डा गर्नका लागि र सबैलाई पोजिसन दिनका लागि अहिले उहाँहरूले राजदूतहरू पनि फिर्ता गर्ने निर्णय गर्नुभएको छ तपाईँले यो पदवी मानपदवी बाँडेकै हेर्नुहोस् न मानपदवी बाँडेकोमा रत्न पार्कमा बाँड्नु पर्थ्यो भन्ने खालका व्यङ्ग्य त प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले दिनुभयो नि केपी शर्मा होइन त्यो व्यङ्ग्य ठिकै हो किनभने प्रचण्डजीको श्रीमती सम्मलाई दिएको छ माधव कुमार नेपालका पिताजी समेतलाई दिएको छ उहाँहरूका सबै आफ्ना मान्छेहरूलाई दिएको छ हुँदाहुँदै डिजोल्युसनको मुद्दामा निर्णय गर्ने न्यायाधीशसम्मलाई दिएको छ डिजोल्युसनको मुद्दामा बहस गर्ने लयरहरूलाई दिएको छ यो एउटा यसले के प्रश्न पार्छ भने यो सङ्घीयता यो गणतन्त्र यो शासन व्यवस्था
कति हदसम्म गिरेको छ यसमा फेयरनेस भन्ने कुरा कहीँ पनि छैन राज्य र दल फरक कुरा हो दलको स्वार्थ पूर्ति गर्ने कुरा राज्यको कुरासँग सरकार राख्दैन दलको तर्फबाट डेमोक्रेसीमा पोलिटिकल पार्टीहरू कम्पिट गरेर सत्तामा जाने हो तर सत्तामा गइसके पछाडि उसले नेसनको मुलुकको इन्ट्रेस्टलाई हेर्ने हो ऊ फेयर हुनुपर्छ निस्वार्थ हुनुपर्छ प्रत्येक दल आफ्नो दलभन्दा माथि उठेको हुनुपर्छ उसले दल दलको स्वार्थ पूर्ति गर्ने कि मुलुक र नागरिकको हित हेर्नुपर्छ तर यसबाट के देखिन्छ भने उहाँहरू आफ्नो दलगत स्वार्थमा नै लिप्त हुनुहुन्छ भन्ने कुरा देखिन्छ अब यहाँले भन्नुभयो शेरबहादुरजीको सरकारका गतिविधिहरू कस्ता रहे भन्दाखेरि काम कारवाहीहरू कस्ता रहे भन्दाखेरि शेरबहादुरजी सत्तामा आउनुभएको भोलिपल्ट विजय गच्छेदारजी 10 लाख धरोटीमा छुट्नुभयो त्योभन्दा अघिल्लो दिनसम्म उहाँलाई नेपाल सरकारले पुलिसले भेट्दैनथ्यो शेरबहादुरजी आएपछि उहाँ आफै अदालत जानुभयो र सामान्य धरोटीमा उहाँ छुट्नुभयो यसले एउटा शासन व्यवस्था कता गइरहेछ भन्ने कुरोको इन्डिकेसन गर्छ दोस्रो कुरा शेरबहादुरजी यो 5 गठबन्धनले जारी गरेका उनीहरूका कार्यक्रमहरूमा लिपुलेक लिम्पिया धुरा र कालापानीलाई समस्या भन्न भनिदिनुभयो मुलुकको भूभाग समस्या होइन मुलुकको भूभाग आफ्नो सार्वभौम सत्ता सोभरेनिटी हो त्यसको रक्षा गर्नु प्रत्येक सरकारको कर्तव्य हो तर उहाँहरूले समस्या भनिदिनुभयो यसले पनि के देखाउँछ भने सरकारको राष्ट्रियताप्रतिको दृष्टिकोण के छ राष्ट्रियताप्रति झुकाव भएन भन्ने हुनुहुन्छ भ्रष्टाचारप्रति मैले अघि विजय गच्छेदारजीको केस एउटा एक्जाम्पल दिएँ राष्ट्रियताप्रति यसलाई हेर्नुहोस् अझ अर्को कुरा तुइन प्रकरणलाई हेर्नुहोस् महाकाली नदीमा जयसिंह धामीको जसरी जयसिंह धामीको त्यसको त व्यापक विरोध तपाईँहरूले पनि गर्नुभयो हामीले व्यापक विरोध गऱ्यौँ नि त्यसको उठान हामीले नै गऱ्यौँ वास्तवमा त्यसमा सरकारले चुइक्क बोल्न सकेन यो त ठुलो इन्टरनेसनल लको एउटा ठुलो विषय हो नेपाली भूभागमा अनधिकृत रूपमा भारतीय हेलिकप्टर उड्दा पनि सरकार बोलेन सरकार बोल्न सकेन यसले के देखाउँछ भने शेरबहादुरजीको उद्देश्य के छ भने सत्तामा बस्नु जे गरेर पनि सत्तामा बस्नु उहाँलाई राष्ट्रियता नागरिकहरूको सुरक्षासँग सरोकार छैन त्यति मात्र होइन शेरबहादुरजी हिजो प्रतिपक्षमा हुँदाखेरि ओलीजीको पालामा भएको कमिसनका कुराहरू खास गरिकन खोपमा भएको कमिसनका कुरामा मुद्दा चलाउनुपर्छ म सरकारमा आएपछि मुद्दा चलाउँछु भनेर उहाँले बोल्नु भएको छ नि खै त उहाँ सरकारमा आएको पनि 3 महिना हुन आँटिसक्यो त्यो विषयमा केही पनि हुँदैन भनेपछि उहाँहरूका कुराहरू कस्तो देखियो भने सत्तामा पुग्नका लागि जे पनि बोलिदिने सत्तामा पुगेपछि त्यही भ्रष्टाचारलाई त्यही व्यतिथिलाई त्यही लोकतन्त्रलाई संरक्षण गर्ने कुराहरू देखियो अब उहाँले अहिलेसम्म गरेकोमा अर्को एउटा रमाइलो कुरा के देखिन्छ भने राजनीतिक दललाई फुटाउनको लागि जुन किसिमको अध्यादेश ल्याउनुभयो हिजो उहाँहरूले ओलीजीको सत्ताको विरोध गरेको त अध्यादेशको कारणले पनि थियो हो अध्यादेशका कारणले सत्ता चलाउनु पाइँदैन राम्रो होइन प्रमुख कारणमध्ये अध्यादेश पनि थियो त्यो बेला हामीले हिजो ओलीजीले अध्यादेश ल्याउँदा पनि विरोध गऱ्यौँ हामीले के भन्यो भने अध्यादेश भनेको चाहिँ एउटा त्यस्तो अवस्थामा ल्याइने हो जुन अवस्थामा कुनै कानुन छैन संसद पनि छैन या संसदको बैठक बोलाउन सकिँदैन त्यस्तो विकट अवस्थामा कुनै कानुन ल्याउनु पऱ्यो भने अध्यादेश मार्फत ल्याइने हो भइरहेको कानुनलाई तोडमरोड गर्ने संशोधन गर्ने आफ्नो स्वार्थ अनुकूल त्यसलाई बङ्ग्याउने गरी अध्यादेश ल्याउन पाइँदैन तर ओलीजीले पनि त्यसरी नै ल्याउनुभयो ओलीजीले त अझ 40% गर्नुभएको थियो त्यसमा रला हटाएर वा गर्नुभएको थियो सजिलो बनाउनु भएको थियो देवबाजीले त रला हटाएर वा पनि बनाउने 20% ल्याइदिनुभयो अर्थात् दल फुटाउन सजिलो गर्ने यो किसिमको स्वार्थ बोकेर दल फुटाएर आफू सत्तामा बस्ने जुन राजनीतिलाई प्रसरी दियो त्यसले पनि यो सत्ता चाहिँ प्रभावकारी हुन सकेन भने अर्कोतिर यो सत्ता स्वयं आफै जुन किसिमले शेरबहादुरजीको सरकार बन्यो अर्थात् प्रमादेशको आधारमा बन्यो र संसदभित्रको खास गरिकन एउटा दलबाट अर्को दलमा जाने अर्को दलबाट अर्को दलमा जाने जुन एन्टी डिफेक्सनको कुरालाई हाम्रो संविधानले रोकेको थियो त्यसलाई उहाँहरूले खुल्ला गरिदिनुभयो तपाईँ जुनसुकै दलमा जानुहोस् केही फरक पर्दैन दल फोर्नको लागि तपाईँ एउटा दलबाट अर्को दलमा जाँदैमा तपाईँको सदस्यता समाप्त हुँदैन त्यसैले यसले एक किसिमको हर्स ट्रेडिङ पनि सुरु गरेर एन्टी डिफेक्सन ल संविधानको जुन प्रावधान छ एन्टी डिफेक्सन गर्न नपाइने भन्ने त्यसलाई पनि कमजोर बनायो त्यसैले अदालतले पनि संविधानको रक्षा गर्न सकेन
मैले स्वयं सरकार सर्वाधिकारी सत्तामा आइसके पछाडि झनै एन्टी डिफेक्सन ललाई कमजोर बनाइदिनु भयो. राजनीतिक दललाई टुटाएर फुटाएर सत्तामा बस्ने जुन खेल चल्यो त्यसले के देखिन्छ भने उहाँहरूको केन्द्रबिन्दु सत्ता मात्रै हो. सिस्टम, कानुन, रुल अफ ल, संविधान, नागरिक, मुलुक उहाँहरूको केन्द्रबिन्दुमा छैन भन्ने कुरा देखाउँछ. अझ महत्त्वपूर्ण कुरा त के देख्यो भने यो गणतन्त्रको एउटा ठुलो फिचर भनेको राष्ट्रपति प्रणाली. प्रधानमन्त्री त अन्य व्यवस्थामा पनि हुन्छन् तर गणतन्त्रमा गणतन्त्रको हेड अफ द स्टेट भनेको राष्ट्रपति हुन्छ. तर हामीले यो राष्ट्रपतिको इन्स्टिट्युसनलाई यति कमजोर बनायौँ, यति विवादास्पद बनायौँ र विवेकहीन बनायौँ, खास गरिकन सर्वोच्च अदालतको पछिल्लो डिजोल्युसनको जुन निर्णय छ र त्यस पछाडि सरकारले गरेका क्रियाकलाप जुन छन् र अहिलेको तकमा बाँड्ने कुरा नै हेर्नुहोस्. राष्ट्रपतिको विरुद्धमा ज जसले बहस गरे उनीलाई राष्ट्रपतिले तकमा दिनुपर्ने भयो. त्यो राष्ट्रपतिको इच्छा बमोजिम भएको त होइन. मान्छे राष्ट्रपतिले एउटा यस्तो निकाय बनायो कि उसँग कुनै विवेकै छैन, उसले केही गर्नै सक्दैन. उसले जे पनि गर्नु, सरकारले भनेको जे पनि गर्नुपर्ने हुन्छ. मान्छे एउटा विवेकहीन, निर्णय गर्न नसक्ने एउटा पर्छाइ जस्तो इन्स्टिट्युसनमा परिणत गरियो. जबकि गणतन्त्रमा सबैभन्दा बेसी एउटा रेस्पेक्टेबल इन्स्टिट्युसन बनाइनु पर्थ्यो राष्ट्रपतिको संस्थालाई. रेस्पेक्टेबल इन्स्टिट्युसन बनाउन नसकेको कारणले गर्दाखेरि पनि गणतन्त्र एकदमै कमजोर भएको छ र शेरबहादुर देउबाजीको सरकारले त्यो संस्थालाई नै अझै बेसी कमजोर बनाउने काम गर्यो. त समग्रतामा हेर्दाखेरि अहिले पार्लियामेन्टभित्रका गतिविधिलाई हेर्नुहोस्, प्रदेश सरकारका गतिविधिहरूलाई हेर्नुहोस्, प्रदेश सरकारमा विश्वास र विश्वासको प्रस्ताव हेर्नुहोस्, सरकार बनाउने र तोड्ने कुराहरूलाई हेर्नुहोस्, भङ्ग गर्ने कुरालाई हेर्नुहोस्. यो सबै कुराले मुलुकको के उद्देश्य भनेको केही मान्छेहरूलाई सत्तामा बस्ने, सत्तामा जाने, कसैलाई फाल्ने, कसैलाई ल्याउने, त्यही कुरामा मात्रै मुलुक सिङ्गो मुलुक चाहिँ त्यहीमा रुमाले केन्द्रित हुनुपर्ने जस्तो देखियो. नागरिकका कुराहरू छैनन्, भ्रष्टाचार कसरी बढेको छ, नागरिकहरू कति पीडित छन्, नागरिकहरूले सेवा पाइरहेका छैनन्, अब स्वास्थ्य यति महँगो भएको छ कि तपाईँले हस्पिटलहरूका गतिविधिहरू देखिरहनु भएको छ. मैले भर्खरै पढाएको थिएँ एउटा हस्पिटलले एकजना गरिब व्यक्तिलाई, एउटा तामाङ कम्युनिटीको एउटा व्यक्तिलाई तपाईँको उपचार गर्न त्यो नसासँग सम्बन्धित उपचार 15 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, 15 लाख लाग्छ भन्यो. डिपोजिट गरिसकेपछि डिस्चार्ज गर्ने बेला अर्को 12 लाख थप्नुहोस् भनेर भन्यो. यस किसिमको लुट्ने सिङ्गो मुलुक चाहिँ लुटतन्त्रमा आधारित भयो. जे गरे पनि हुने, पैसाका लागि जे गरे, सरकार पनि पैसाका लागि, पार्लियामेन्टिनहरू पनि पैसाका लागि, नेताहरू पनि पैसाका लागि, इन्स्टिट्युसनहरू पनि पैसाका लागि, सबै निकाय सबै पैसाका लागि जे पनि गर्ने यो जुन वातावरण देखियो यसले मुलुक चाहिँ साह्रै ठुलो सङ्कटमा, नागरिकहरू भोइसलेस भइराखेको यो अवस्था देखियो. र अर्को शेरबहादुर देउबाजीको अरू दुईवटा कुराहरू मैले भन्नै पर्ने हुन्छ. एउटा चाहिँ एमसिसीको विरुद्धमा खास गरिकन उहाँहरूले राष्ट्रिय महत्त्वका परियोजना भनेर भन्नुभयो तर त्यस एमसिसीलाई पनि त्यसभित्र राखेर विरोध गर्न नपाइने भनेर गृह मन्त्रालयले सूचना जारी गर्यो. अब त्यो सूचनामा एउटा इन्ट्रेस्टिङ कुरा छ. त्यसमा के भनिएको छ भने राष्ट्रिय महत्त्वका परियोजनाहरूको विरोध गर्नेहरूलाई सरकारले सूक्ष्म रूपमा हेरिराखेको छ, सूक्ष्म रूपमा अध्ययन गरिरहेछ. यो चाहिँ अटोक्रेटिक चरित्र हो. सरकारले नागरिकलाई सूक्ष्म रूपमा हेर्दैन. अटोक्रेसीमा मात्रै सरकारले नागरिकलाई सूक्ष्म रूपमा हेर्छ, दमन गर्छ. प्रजातन्त्रमा त्यो हुँदैन. डेमोक्रेसी त्यसको ठिक्कै उल्टो हुन्छ. नागरिकले सरकारलाई सूक्ष्म रूपमा हेर्छन्, सरकारले गरेका गल्ती कमी कमजोरी औल्याउँछन्, त्यसको विरुद्धमा सडकमा जान्छन्, त्यो डेमोक्रेसी हो. ठ्याक्कै यो सरकारको चरित्र के देखियो भने अथोरिटेरियन, अटोक्रेटिक चरित्र देखियो. हामी त्यसको विरुद्धमा नेपालका लागि नेपाली हामी अदालतमा गयौँ र अदालतले त्यसलाई स्टे अर्डर दिएको छ. त्यसको विरोध गर्न अब पाइन्छ. मान्छे सरकारले मिनिमम डेमोक्रेटिक भ्यालुजहरूलाई पनि बिर्स्यो. अब अहिले एमसिसी पास गराउन लागिराखेको छ, पास गराउन लागिरहेको छ भन्दै हुनुहुन्छ तपाईँ. त्यो टेन्डेन्सी चलेको किन? सरकारका सबै मन्त्रीहरूले, सरकारमा बस्ने सबैले एमसिसी पास गराउनुपर्छ. एमसिसी आएन भने देशको विकास हुँदैन. यो देशको विकाससँग जोडिएको छ, देशको अर्थतन्त्रसँग जोडिएको छ, यसलाई कुनै पनि हालत पास गराउनुपर्छ भनेर सरकारमा बस्ने व्यक्तिहरू र सरकार बाहिरका केही व्यक्तिहरू ज्ञानेन्द्र बहादुर कार्की बारम्बार भनिरहनु भएको छ. यसले के देखाउँछ भने उहाँहरू एमसिसीलाई पास गराउन लागिरहनु भएको छ भन्ने कुरो देखाउँछ. यो एउटा ठुलो एउटा यस्तो सङ्केत हो कि
उहाँहरूलाई मुलुकप्रतिको राष्ट्रियताप्रतिको सोभरेन्टीप्रतिको मुलुकको अस्मिताप्रतिको कुनै पनि चासो छैन. उहाँलाई चासो के को मात्रै छ भने विदेशी शक्तिहरूलाई रिजाएर आफू सत्तामा बस्न पाइपुग्यो. यसबाट के पुष्टि हुन्छ भने शेरबहादुर देउबाजीको सरकार र सत्ता चाहिँ विदेशीहरूलाई रिजाएर सत्तामा बस्ने मात्रै उहाँहरूको मनसाय देखिन्छ. नागरिक र मुलुक उहाँहरूको विषयवस्तु नै होइन. नागरिकहरू जुनसुकै पीडामा हुन् जुनसुकै अन्यायमा हुन् त्यो कुरासँग उहाँहरूलाई सरोकार छैन. यस्तो एउटा चरम विशृङ्खलताको अवस्थामा मुलुक पुगेको छ. यो एउटा राजनीतिक विशृङ्खलता हो. मुलुकको समस्या राजनीतिमा छ. त्यो राजनीतिको समाधान या त निर्वाचनबाट हुन्छ या त सत्ता परिवर्तनबाट हुन्छ. तर सत्ता परिवर्तन भनेको या त ठुलो आन्दोलनबाट हुन्छ या विद्रोहबाट हुन्छ या त निर्वाचनमा गएर गलत व्यक्तिहरूलाई परास्त गरेर एउटा परिवर्तनको विचार बोकेका व्यक्तिहरू सत्तामा आउनुपर्ने हुन्छ. अब निर्वाचनको कुरालाई अदालतको निर्णयले रोक्यो. त्यो केही समय पछाडि अझै एक डेढ वर्ष लाग्ने भयो. अब त्यही अवधिमा यो एक डेढ वर्षको अवधिमा शेरबहादुर देउबाको सरकारका जति पनि गतिविधिहरू देखिए ती गतिविधिहरू चाहिँ राष्ट्रिय हित विपरीतका गतिविधिहरू देखिए. यो चाहिँ एउटा ठुलो चिन्ताको विषय मलाई लागेको छ. देउबा सरकारले बारम्बार अहिलेको परिस्थितिमा जनताहरूको गुनासोलाई सम्बोधन गर्न सकेन तपाईँले बारम्बार भने चाहिँ राष्ट्रियताको पक्षमा देउबा सरकार चुइक्क पनि बोलेन भारतसम्म झुकेको अवस्था देखियो भनेर भनिरहँदा किन देउबा सरकार प्रष्ट अडान राख्न सकेन भारतसँग किन त्यो आई टु आई कनेक्सनमा आई टु आई कन्ट्याक्टमा हेर्न सकेन अथवा मोदीसँग सिधै कन्ट्याक्ट गरेर देशको राष्ट्रियतासँग किन बोल्न सकेन अनि यो विषय त कस्तो हो भने हामीसँग अन्तर्राष्ट्रिय कानुन छन्. अन्तर्राष्ट्रिय कानुनको आधारमा भारत जति सबरेन हो हामी पनि त्यति नै सबरेन मुलुक हौँ. जयसिंह धामीकै इस्युलाई हेर्दाखेरि जयसिंह धामीमाथि भएको जुन व्यवहार छ त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो र यति गम्भीर उल्लङ्घनको विषयमा पनि अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतसँग नेगोसिएट गर्ने भारतीय पक्षलाई उनीहरूले हामीले गरेको गल्तीको लागि माफी माग्न लगाउने दोषीलाई कारवाही गर्न लगाउने पीडित पक्षलाई क्षतिपूर्ति दिन लगाउने र भविष्यमा यस किसिमको गतिविधि हुँदैन भन्ने कमिटमेन्ट भारतीय पक्षबाट गर्न लगाउने कम्तीमा यति काम देउबा सरकारले गर्न सक्नु पर्थ्यो तर त्यो काम गर्न सकेको छैन. यसले के देखिन्छ भने भारतलाई चिड्यायो भने त मेरो सत्ता जान्छ. भारतलाई चिड्याउनु हुँदैन कसैलाई पनि चिड्या विदेशी शक्तिलाई चिड्याउनै हुँदैन. उनीहरूलाई त रिझाउने हो. उनीहरूलाई रिझाएपछि मात्रै सत्तामा बस्न सकिन्छ. नागरिकलाई रिझाउनु आशीर्वादको कुरा पनि आशीर्वाद नागरिकको हित गर्नुपर्छ नागरिकलाई रिझाउनुपर्छ नागरिकको अधिकारको संरक्षण गर्नुपर्छ नागरिकलाई न्याय दिनुपर्छ भन्ने कुरा होइन. नागरिकप्रतिको विश्वासै भएन मुलुकप्रतिको विश्वासै भएन. विश्वास कोप्रति भयो लोयल्टी कोप्रति भयो विदेशीहरूप्रति भयो. त्यसैले एमसिसीकै सन्दर्भमा पनि यो सरकारलाई मैले गरेको प्रश्न के हो भने तपाईँलाई अमेरिका प्यारो कि नेपाल प्यारो. तपाईँको लोयल्टी अमेरिकाप्रति हो कि तपाईँको लोयल्टी नेपालप्रति हो. तपाईँको लोयल्टी नेपाली जनताप्रति हो कि तपाईँको लोयल्टी अमेरिकन सरकारप्रति हो. यी प्रश्नलाई हेर्दाखेरि सरकारमा बस्ने व्यक्तिहरू र सरकारको हितमा संरक्षण बोल्ने केही व्यक्तिहरू बुद्धिजीवी भनाउने केही व्यक्तिहरू र केही पूर्व प्रधानमन्त्री भएका सत्तामा बसेका केही व्यक्तिहरू उहाँहरूका अभिव्यक्तिहरू कस्ता आएका छन् भने एमसिसी आएन भने एमसिसी पारित गरिएन भने मुलुकको समृद्धि नै हुँदैन विकासै हुँदैन. मुलुकको विकासको लागि एमसिसी जरुरी छ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ. अब मेरो पहिलो प्रश्न के छ भने समृद्धि र विकास भने के हो. समृद्धि र विकास भनेको नागरिकको जीवनमा दुईवटा कुराहरू हुनुपर्छ. एउटा आर्थिक रूपमा उसको आर्थिक विकास हुनु पऱ्यो मुलुकको जिडिपी बढ्नु पऱ्यो जिडिपी पर क्यापिटा बढ्नु पऱ्यो भने अर्कोतिर शिक्षा स्वास्थ्य ह्युमन राइट्स जस्टिसमा उनीहरूको एक्सेस हुनु पऱ्यो. आज मुलुकमा शिक्षा यति महँगो छ शिक्षाको अवस्था हामीले देखेका छौँ स्वास्थ्यको अवस्था हामीले देखेका छौँ. एउटा व्यक्ति बिमारी भएर अस्पताल जानु पऱ्यो भने गरिब व्यक्तिहरूले प्राइभेट हस्पिटलमा गएर राम्रो अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्था छैन. मिडिल क्लासले पनि आफ्नो घर जग्गा जमिन बेच्नुपर्ने अवस्था छ. स्वास्थ्य यति महँगो व्यापारीकरण गरिएको छ. भनेपछि यस्तो अवस्थामा
MCC ल्याएर समृद्धि हुन्छ भन्ने कुरा चाहिँ एउटा कपल कल्पित कुरा हो अब यसलाई हामीले तथ्यगत रूपमै हेर्ने हो भने पनि यो संविधान नेपालको संविधान भन्दा MCC माथि हुने प्रावधान MCC मा राखिएको छ कुनै पनि मुलुकको सरकार त्यो मुलुकको सत्तामा बस्ने व्यक्तिहरु र नागरिकहरुको पहिलो कन्सर्न के हुन्छ भने आफ्नो मुलुकको सार्वभौम सत्ता भनेको के हो भने आफ्नो मुलुकको कानून या संविधान नै मूल कानून हुन्छ त्यो संविधान भन्दा माथि अरु केही पनि हुँदैन संविधानले शासन गर्छ त्यसलाई रूल अफ ल भनेर भनिन्छ अनि संविधान भन्दा माथि तपाई एमसीसी लाई राख्नुहुन्छ भने तपाईको संविधान प्रतिको निष्ठा खै संविधानको सर्वोच्चता खै र संविधानको सर्वोच्चतालाई नै तपाई कुल्चिन सक्नुहुन्छ भने त्यसलाई इन्कार गर्नुहुन्छ भने तपाई त यो संविधान प्रतिको तपाईको अनिष्ठा भयो संविधान प्रति अनिष्ठा बोक्ने व्यक्तिले मुलुकको कसरी रक्षा गर्न सक्छ त्यसले एमसीसी को सम्झौतामा प्रष्ट रूपमा लेखिएका कुरालाई उहाँहरू तोड मरोड गरिरहनु भएको छ र इवन फतिमा नेपाल आउँदाखेरि फतिमाले के भनिन् भने सरकारले सोधेका प्रश्नको जवाफमा एमसीसी भन्दा नेपालको संविधान नै माथि रहन्छ भन्नु भनिन् सैन्य रणनीति अन्तर्गत होइन भनेर पनि भन्नुभयो एमसीसी भन्दा नेपालको संविधान माथि हुन्छ भनेर फतिमाले यदि भनेको कुरा साँचो हो भने सम्झौतामा त्यही बमजिम लेख्नुहोस् न त हामीले भने त यति नै हो सम्झौतामा एमसीसी भन्दा नेपालको संविधान नै माथि हुन्छ भनेर लेख्नु भनेपछि मौखिक रूपमा एउटा कुरा लिखित रूपमा अर्को कुरा भयो हो एक्ज्याक्टली कुरा यो भयो एउटा अब उहाँहरूले भन्नु होला होइन फतिमाजीले दिएको जवाफ त लिखित रूपमै दिएको जवाफ हो नि भन्नु होला यो उहाँहरूले के भन्नुभएको छ एमसिसी अन्तर्राष्ट्रिय कानुन अन्तर्गत गरिएको सम्झौता भन्नुभएको छ यसरी गरिएको सम्झौतालाई कुनै एउटा व्यक्तिले दिएको जवाफले परिमार्जन संशोधन परिवर्तन गर्न सक्दैन त्यसले फतिमाजीले दिएको जवाफले यो सम्झौता परिमार्जन हुँदैन यदि त्यो जवाफ ठिक हो भने त्यो जवाफ बमोजिम यो सम्झौताको प्रावधानमा परिमार्जन गर्नुहोस् न हामीले भने त यति नै हो नि उहाँहरू त्यो गर्न तयार हुनुहुन्न बरु उहाँहरू के भनिरहेको छ अहिले अमेरिका हामीले त्यो परिमार्जन गर्नुभन्दा त यदि एमसिसी पास भएन भने नेपाललाई दिने हामी आर्थिक सहयोगहरू विकास सहयोगहरू सबै रोकिदिन्छौँ 60% हामी कटौती गर्छौँ भन्नु भनिरहेछ यो त धम्की भयो नि भनेपछि एमसिसीमा के स्वार्थ रहेछ भन्ने कुरा त यसले देखाउँछ नि यदि तपाईँले नेपालकै हितको लागि नेपालको विकासको लागि यो पैसा दिएको हो भने यो नलिँदाखेरि म तपाईँलाई दिने सबै ग्रान्ट रोकिदिन्छु सहुलियत रोकिदिन्छु सुविधा रोक्छु विदेशी सहयोग रोकिदिने भनेर भन्नुपर्ने आवश्यकता छ र छैन नि भनेपछि यसले के देखाउँछ भने अमेरिकाको एउटा केही यसभित्र लुकेका कुराहरू छन् भन्ने कुरा त प्रष्ट पार्यो नि त्यति मात्रै होइन कि एमसिसी प्रोजेक्ट लागू भएको ठाउँमा त्यहाँ भएका कुनै पनि अपराध ज्यान मारेमा पनि नेपालको अदालतमा मुद्दा चल्दैन नेपालको सुरक्षाले हेर्न पाउँदैन इन्भेस्टिगेसन गर्न पाउँदैन भनेपछि नेपालको अदालतले मुद्दा हेर्न नपाउने भनिसके पछाडि नेपालको सार्वभौम सत्ता खोइ नेपाली कानुनी प्रणाली कहाँ गयो यति गम्भीर विषयमा कुनै पनि अन्तर्राष्ट्रिय कानुनले कुनै पनि देशको क्रिमिनल ललाई फौजदारी कानुनलाई अन्डु गर्न पाउँदैन त त्यो लागु नहुने भनेर भन्न मिल्दैन भनेपछि एमसिसीले नेपालको क्रिमिनल ल नै लागु नहुने भनेर भनिसके पछाडि यस्तो किसिमको यो त अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत भएको यस्तो सम्झौतालाई मान्यता दिन मिल्दैन ठिक छ तपाईँहरू परिमार्जन गर्नुहोस् त नेपालको अदालतको जुरिस्डिक्सन लाग्छ त्यहाँ भएको अपराधहरू हेर्न पाइन्छ नेपालले सुरक्षा दिन्छ कि नेपालले सुरक्षा दिनै नसक्ने हो र यस किसिमले एउटा न उपनिवेशवाद सिर्जना गर्न खोजिएको छ एमसिसीको बारेमा मैले धेरै बोलिसकेको छु त्यसैले म धेरै बोल्दिनँ मैले खालि यहाँ प्रसङ्ग किन कोट्याएको भने शेरबहादुर देउबाजुको सरकार यति एउटा राष्ट्रघाती नेपालको सार्वभौम सत्तामाथि नेपालको लिगल सिस्टममाथि चुनौती दिने एमसिसीलाई पनि बोकेर हिँडिराखेको छ यसले के देखाउँछ भने शेरबहादुर देउबाजी र उहाँसँग भएका पाँच घटक अझ माधव नेपालजीको म कुरा माधव नेपालजी भन्नुहुन्छ ओ हामीले प्रश्न सोधेका छौँ त्यसको उहाँहरूले जवाफ दिनुपर्छ जवाफ दिएको छ कस्तो लाग्छ भने माधव नेपालजीले एमसिसीको टेक्स्ट पढ्नु नै भएको छैन त्यसको सप्लिमेन्ट्री एग्रिमेन्टहरू पढ्नु नै भएको छैन त्यसको इम्प्लिमेन्टिङ एग्रिमेन्ट पढ्नु नै भएको छैन यस्तो प्रश्न गर्ने भनेको त्यो एउटा बचपना यो सुरक्षा अमेरिकी सुरक्षा संयन्त्रभित्र पर्छ कि पर्दैन प्रश्न गर्ने लाज लाग्दैन 2017 सम्झौता गर्नु बेला थाहा हुनुपर्ने टेक्स्टमा के छ त्यो त्यो कुरा पो हेर्ने हो त तपाईँले प्रश्न गर्ने
टेक्स्टमा भएको कुरा नहेर्ने अनि सत्य रूपमा फितलो रूपमा प्रश्न गर्ने र नागरिकलाई झुक्याउने यी हामीले यस्तो प्रश्न गर्यौँ नि भने ठुलो कुरा गर्ने प्रश्न गरेर हुँदैन टेक्स्टमा परिवर्तन गर्नुहोस् एमसिसी सम्झौतामा र यसका विभिन्न सप्लिमेन्ट्री अग्रिमेन्टहरूमा नेपालको राष्ट्रिय हित विरुद्ध भएका प्रावधानहरूलाई परिमार्जन गर्नुहोस् परिवर्तन गर्नुहोस् हामीले प्रश्न सोध्यौँ भनेर नेपाली नागरिकलाई झुक्काउने काम नगर्नुहोस् त्यसरी माधव नेपाल लगायतका मानिसहरू जो पाँचवटा यो जुन गठबन्धन यी सबै अहिले एमसिसी पारित गराउन लागेका छन् तर पनि प्रचण्डले त एउटा स्ट्यान्ड लिनुभएको छ नि एमसिसी अहिलेको परिस्थितिमा पारित हुँदैन यदि परिमार्जित भएन भने भन्नुभएको छ नि त्यो परिमार्जन भने के उहाँले खोजेको परिमार्जन के त्यो कुरा भन्नु पऱ्यो नि त पिपुललाई यी हामीले प्रश्न सोध्यौँ उहाँहरूले यस्तो जवाफ दिनुभयो भनेर नागरिकलाई झुक्याउन त पाइएन नि प्रचण्डजीका कुराहरू सधैँ झुक्याउने किसिमका हुन्छन् उहाँले भन्नु पऱ्यो हामीले जे कुरा भनिरहेको छौँ एमसिसीको टेक्स्टमा यो यो कुरा छ यो यो कुरा पहिला कुरा त प्रचण्डजीले एमसिसीको टेक्स्ट पढ्नु पऱ्यो र पढेर यो यो कुरा गलत छ र यो यो कुरामा परिमार्जन नभएसम्म हामी एमसिसी पास गर्न दिँदैनौँ भनेर बोल्नु पऱ्यो नि त परिमार्जन गर्नुपर्छ मात्रै भनेर पुग्दैन के हो त परिमार्जन गर्नुपर्ने के कुरा हो त्यो कुरा आउनु पऱ्यो नि उहाँहरूको आएको छैन ओलीजी त हिजो सत्तामा आउँदा एमसिसी पास गराउनै खोजिरहनु भएको थियो प्रदीप गेवालीजी अहिले पनि एमसिसीको पक्षमा बोलिरहनु भएको छ हो त्यहाँभित्र भीमरावलजीहरू लीलामणि पोखरेल जस्ता व्यक्तिहरू केही व्यक्तिहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ तर त्यहाँभित्रको ठुलो समूह त एमसिसीकै पक्षमा देखिएको छ खालि आम नागरिकहरू एमसिसीको विरुद्धमा छन् अब ठ्याक्क एमसिसीमाथि सम्झौता भएको पनि चार वर्ष नागिसक्यो यो परिस्थितिसम्म आइपुग्दा देउबा सरकार अहिलेको परिस्थितिमा लिडरसिप लिइरहँदाखेरि यति बेला पनि एमसी पारित नभएपछि भोलिको दिनमा एमसी पारित होला भन्नेमा आशंका गर्न सकिन्छ कि सकिँदैन चिनको प्रभावलाई हेर्न सकिन्छ कि सकिँदैन अब चिनको विषय चिनले बोल्ने विषय यो हामीले अनावश्यक रूपमा चिनलाई तान्नुपर्ने जरुरी छैन चिनको हितमा छ चिनले बोल्ने कुरा मलाई यो चिनको चिनलाई घेर्छ यसो गर्छ उसो गर्छ यसो त यी अतिरञ्जित कुरामा मेरो कुनै सरोकार छैन मेरो कुरा मेरो मुलुकलाई के हुन्छ भन्ने हो नेपाललाई के हुन्छ भन्ने हो चिनलाई के हुन्छ भने त्यो चिनले बोल्नुपर्छ त्यो चिनको विषय हाम्रो विषय होइन तर कुरा के हो भने हाम्रा छिमेकी राष्ट्रहरूलाई असर पार्ने गरी कुनै काम गरिन्छ भने त्यसले हामीलाई पनि असर पर्छ त्यसरी गरिन हुँदैन तर चिनको कन्सर्न चिनले बोल्नुपर्छ हामीले बोल्ने होइन मूलत एमसिसीमा एउटा तपाईँ सिम्पल कुरा एमसिसीको सम्झौतामा संसदमा लगेर यो रेटिफाई गर्नुपर्छ भन्ने कुरो लेखेकै छैन जुन कुरा लेखिएको छैन किन संसदमा लानु पर्यो अब अर्को कुरा त एमसिसी सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत एउटा सम्झौताको श्रेणीमै पर्दैन मैले यो कुरा धेरैचोटि भनिसकेको छु त्यसैले यस्तो एउटा राष्ट्रघाती अन्तर्राष्ट्रिय कानुन विपरीत गरिएका सम्झौताहरूलाई मान्यता दिएर त्यो नभइकन विकास हुँदैन भनेर भन्नु चाहिँ गलत कुरा हो विकासकै विषय कुरा गर्दाखेरि यो जुन 400 केभीको विद्युत ट्रान्समिसन लाइन जुन बनिन्छ विज्ञहरूले के भनिरहेछन् भने अहिले नेपाल विद्युत प्राधिकरणले बनाउँदा 1 रुपियाँमा बन्छ भने एमसिसीमा 5 रुपियाँ लाग्छ भनेपछि 5 times महँगो छ कुनै काम गर्नका लागि 5 गुणा महँगो यो किन भयो भनेदेखि त्यहाँ ल्याइने सम्पूर्ण सामानहरू अमेरिकन सामान ल्याइन्छ अमेरिकाबाट ल्याइन्छ यो यसै पनि महँगो छ अमेरिकन वास्तवमा त्यो $500 मिलियन भनेको के हो भने अमेरिकाले आफ्ना कम्पनीका सामानहरू किनेर नेपालमा पठाउने सम्मको कुरा हो नेपालले त्यो 500 मिलियन पाउने होइन यहाँको एमसिसी चल एमसिसीको अफिस चलाउनु नेपाल सरकारको पैसाले चल्छ बाटो नेपाल सरकारको पैसाले बन्छ ट्याक्स नेपाल पैसाको नेपाल सरकारले फ्री गर्नुपर्छ र उताबाट आउने सामान अमेरिकन सामानहरू यहाँ आउँछन् अमेरिकाले आफ्नै देशको कुनै कम्पनीबाट सामान किन्छ त्यो किनेर सामान यहाँ पठाउँछ फाइदा अमेरिकन कम्पनीलाई हुन्छ हामी ती सामान 5 गुणा महँगो मूल्यमा लिएर आएर यहाँ राख्छौँ र विकास भयो भनेर भन्छौँ एउटा कुरो यसले के भने आर्थिक अपचलन देखाउँछ आर्थिक मितव्ययता भएन दोस्रो कुरा यो ट्रान्समिसन लाइन बनिसके पछाडि नेपाल विद्युत प्राधिकरणले त्यहाँबाट ट्रान्समिसन गर्न पाउने पनि एउटा प्राइभेट कम्पनीलाई दिइन्छ लाइसेन्स दिएर मान्छे त्यो फाइदा कमाउनु त प्राइभेट कम्पनी हुन्छ नेपाल सरकारले $130 मिलियन लगाउनु पर्ने एमसिएको अफिस सञ्चालन गरिदिनुपर्ने ट्याक्स छुट दिनुपर्ने अमेरिकन सामान किनेर गरिदिनुपर्ने अनि प्राइभेट कम्पनीले त्यो सञ्चालन गरेर नाफा कमाउने के भयो नेपाली नागरिक र राष्ट्रलाई कहाँबाट विकास भयो कहाँबाट फाइदा भयो यस्तो गलत कुरा जुन उहाँहरूले गरिरहनु भएको छ यसले के देखाउँछ भने उहाँहरूको अलिकति मुलुकप्रति अलिकति पनि चिन्ता छैन माया नै छैन उहाँहरूको मन नै दुख्दै दुख्दैन मुलुकप्रति त्यो उहाँहरूको धड्कन नै छैन उहाँहरू त यति अराष्ट्रिय भइसक्नुभयो कि राष्ट्रप्रति सोच नै उहाँहरूले बिर्सिसक्नुभयो
किन यो एउटा सारै विकट अवस्थाबाट हामी गुज्रिराखेको छौ अब यसको निकास भनेको त्यो नेपाली नागरिकको हातमा मात्रै छ अब म यही रुखलाई नै भोट दिन्छु यही सूर्यलाई नै भोट दिन्छु यही हस्या अथोडालाई नै भोट दिन्छु भने नेपाली नागरिकले त्यही विकल्प रोज्छन् भने यो मुलुक संकटमा जान्छ ठीक छ समग्रमा एमसिसीसँगै जोडिएका नेपालका राजनीतिक विषयहरूमा केन्द्रित भइदिनुभयो वर्तमान समसामयिक राजनीतिमा केन्द्रित भइदिनुभयो अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ नेपालका लागि नेपाली पार्टीको तर्फबाट मेरो एउटै मात्रै उहाँहरूलाई अनुरोध छ सन्देश छ जुन दल जुन नेताले गर्दा मुलुक आज यो विषम परिस्थितिमा आइपुग्यो भ्रष्टाचारले मुलुकलाई सिद्ध्याइसकेको अवस्था छ राष्ट्रियता कमजोर भएको छ सामाजिक न्याय मरेको छ राजनीति व्यापार बनेको छ यो समस्याको समाधान चाहिँ गर्ने जिम्मा अब नेपाली नागरिकको हातमा छ यो समस्याको स्रोत र कारक तत्त्व भनेकै अहिलेका नेता र दलहरू नै हुन् अब यी नेता र दलहरूलाई आउँदो निर्वाचनमा समग्रमा पराजित गर्ने जिम्मा चाहिँ नेपाली नागरिकको हातमा छ अब तपाईँको प्रत्येक भोट महत्त्वपूर्ण छ अब म रुखलाई नै भोट दिन्छु मेरा बाबुले रुखलाई दिए बाजेले रुखलाई दिए म पनि रुखलाई दिन्छु भन्नु भने यस्तो किसिमले यो मुलुक बस्दैन तपाईँ अलिकति सोच्नुहोस् मुलुकको बारेमा पार्टीभन्दा मुलुक ठुलो हो मुलुक रहे पार्टी रहन्छ मुलुक नरहे पार्टी पनि रहँदैन मुलुक तस नस हुँदाखेरि तपाईँको भावी सन्तानले पनि दुःख पाउँछ र यो मुलुकले पनि दुःख पाउँछ त्यसैले अब रुखलाई भोट दिने सूर्यलाई भोट दिने हैसा हथौडालाई भोट दिने होइन कि यो मुलुक बचाउने शक्ति नेपालका लागि नेपाललाई एकचोटि भोट दिनुहोस् हाम्रो चुनाव चिन्ह शङ्ख हो शङ्खलाई एकचोटि भोट दिनुहोस् हामीले उठाएका एजेन्डालाई एकचोटि साथ दिनुहोस् र यो मुलुकलाई साँचो अर्थमा रूपान्तरण गरौँ परिवर्तन गरौँ भ्रष्टाचार मुक्त मुलुक बनाऊ सुशासन दिउँ यो भयो भने राष्ट्रियता पनि जोगिन्छ अहिलेका व्यथितहरूको पनि अन्त्य हुन्छ र हामी शिक्षा स्वास्थ्यलाई निशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउँछौँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर कानुनको दायरामा ल्याएर दण्डित गर्छौँ ब्याङ्कको ब्याज दर हामी घटाउँछौँ युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्छौँ र लगानीको अवसर सिर्जना गर्छौँ रोजगारी र लगानीको अवसर सिर्जना हुनासाथ अनि मात्रै मुलुक समृद्ध हुन्छ तपाईँ 20% 12% 15% ब्याङ्कको ब्याज दर राखेर अनि मुलुक समृद्ध हुन्छ तपाईँ हेर्नुहोस् अहिलेको इकोनोमी कहाँ गइराखेको छ ब्याङ्कहरू चाहिँ अरबौँ अरब प्रफिटमा गइरहेछन् यस्तो किसिमको जुन डेकोटमी मुलुकमा सिर्जना भएको छ यो गलत शासन प्रणालीका कारणले भएको छ त्यसैले यो गलत शासन प्रणालीको अन्त्य गर्नका लागि एकचोटि हामीलाई साथ दिनुहोस् नेपालका लागि नेपाललाई साथ दिनुहोस् र अब तपाईँले दिने भोट भनेको शङ्खमा दिनुपर्छ नेपालका लागि नेपाललाई दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु यहाँलाई पनि धेरै समय र विचारको लागि हार्दिक आभार धेरै धेरै धन्यवाद सर